नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउन खोजिएको घटनामा प्रहरले बत्तीसजनालाई अभियुक्त बनाएको छ सरकारी वकिल कार्यालयले साठीौँ दिन अर्थात् बुधबारसम्ममा अदालतमा अभियोग पत्र दायर गरिसक्नुपर्ने हुन्छ यस प्रकरणमा अहिलेसम्म सोह्रजना पक्राउ परेका छन् भने थप सोह्रजनालाई प्रहरले फरार सूचीमा राखेको छ फरार भएका मध्य पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक र उनका सुरक्षा सल्लाहकार इन्द्रजित राईका छोरा बाहेक लो हुन् प्रहरी स्रोतका अनुसार शरणार्थी प्रकरणमा बाइसवटा जाहेरी परेका थिए एक सय छजनाले आफूहरूलाई पीडितका रूपमा प्रस्तुत गरेका छन् प्रहरीले आरोपीहरूमाथि चारवटा अभियोगमा मुद्दा चलाउन सिफारिस गरेको छ उनीहरूलाई ठगी सरकारी कागजात कृति सङ्गठित अपराध र राज्य विरुद्धको अपराधमा मुद्दा चलाउन सिफारिस गरिएको हो तत्कालीन समयमा सार्वजनिक पद धारण गरेकाहरूको हकमा अख्तियारलाई पत्र लेख्ने तयारी छ अन्यको हकमा सम्पत्ति शुद्धिकरण विभागलाई पत्राचार गरिनेछ स्रोतका अनुसार प्रहरले बत्तिसजना आरोपीबाट छब्बिस करोड अठासी लाख पचहत्तर हजार रुपियाँ बिगो दावी गर्न सिफारिस गरेको छ